हेलो नमस्ते सबैजनालाई मेरो च्यानलमा। सो आज चाहिँ म फ्यान्टेकको Hellscream GS201 USB पावर स्पिकरको अनबक्सिङ र रिभ्यू गर्न गइरहेको छु। सो यो फ्यान्टेकको GS201 स्पिकर चाहिँ मैले birtamodमा लोकेटेड techmax birtamodबाट लिएको अराउन्ड 1200 रुपैयाँ जतिमा, जुन चाहिँ Fantech नेपालको birtamod एरियाको लागि अफिसियल डिस्ट्रिब्युटर हो। र यदि तपाईहरुले अनअथोराइज सेलरहरुबाट किन्नुहुन्छ भने यसको प्राइस मैले लोएस्टमा 850 सम्म पनि देखेको छु। तर त्यहाँ चाहिँ वारेन्टीको प्रब्लम हुन सक्छ, तपाईहरुको प्रोडक्ट युज प्रोडक्ट पाउन सक्नुहुन्छ। त्यही भएर म चाहिँ अथोराइज सेलरबाटै वा अथोराइज डिस्ट्रिब्युटरबाटै लिन तपाईहरुलाई सजेस्ट गर्छु। सो बिफोर आई स्टार्ट दिस भिडियो, दिस इज नट एन स्पोन्सर्ड भिडियो। आई हैव नट बीन स्पोन्सर्ड बाइ Fantech or techmax to talk about their product or store. They ask you how you are, you just have to say that you're fine when you're not really fine, but you just can't get into it. र यदि तपाई birtamodबाट हुनुहुन्छ भने मैले techmax birtamodको अफिसियल फेसबुक पेजको लिंक र यो स्पिकरको बाइङ लिंक डिस्क्रिप्सनमा हाल्दिसकेको छु। यो चाहिँ एउटा एफिलिएट लिंक होइन, मैले जस्ट तपाईहरुलाई सजिलो होस् भनेर हाल्दिएको। सो अब बढौँ यसको रिभ्यूतिर। सो यो स्पिकरको बिल्डको कुरा गर्दाखेरि चाहिँ यो एउटा फुल प्लास्टिक बिल्ड भएको स्पिकर हो। यसको फ्रन्टमा चाहिँ एउटा फ्यान्टेकको लोगो छ, जुन चाहिँ एउटा ग्लोसी प्लास्टिकमा इम्बेडेड भएको छ भने ठ्याक्कै यसको मुनि एउटा म्याट कलरको प्लास्टिक पनि युज भएको छ। र यो स्पिकरको बटममा चाहिँ 3वटा रबर फिट प्लस एउटा बेस मेम्ब्रेन र यो स्पिकरलाई खोल्नको लागि 3वटा स्क्रु पनि दिएको छ। अब यसको टपको कुरा गर्दाखेरि एउटा प्लास्टिकै नेट डिजाइन जस्तो दिएको छ। र यदि तपाईहरु यसको वायरको क्वालिटीको कुरा गर्नुहुन्छ भने वायर क्वालिटी चाहिँ यस्तो खासै लागेन मलाई, तर यतिको प्राइस पोइन्टमा यस्तो कम्प्लेन पनि गर्न मिल्दैन। र स्पिकरको कन्ट्रोलको कुरा गर्दाखेरि यहाँ एउटा स्क्रोल व्हील दिएको छ, जुनले चाहिँ भोल्युम अप र भोल्युम डाउन कन्ट्रोल गर्छ। र स्पिकरको कनेक्टिभिटीको कुरा गर्दाखेरि हजुरहरूले यसमा एउटा नर्मल USB केबल प्लस 3.5 mm को ज्याक पाउनुहुन्छ। सो एज द नेम सजेस्ट यो चाहिँ एउटा USB पावर स्पिकर हो। र यदि तपाईहरुले यो स्पिकर आफ्नो फोनमा कनेक्ट गर्न चाहनुहुन्छ भने फर्स्टमा त्यो USB चाहिँ एउटा कुनै पावर बैंक अ ल्यापटपमा हाल्नुस्, त्यहाँदेखि मात्र जुन 3 mm को ज्याक छ अनि मात्र आफ्नो फोनमा हाल्नुस्, देन ओन्ली द स्पिकर विल वर्क। सो यो स्पिकरमा मैले पाएको एउटा प्रब्लम चाहिँ यो चाहिँ एउटा फिजिकल प्रब्लमै भन्दा हुन्छ। लाइक युज गरेको एक हप्तामा चाहिँ त्यो बेस मेम्ब्रेन हुन्छ नि, त्यो चाहिँ निस्क्यो। सो मैले त्यो तर्फे निस्केपछि त्यो हाल्नै नमिल्ने भन्ने छैन है, त्यो हाल्न साह्रै सजिलो। सिर्फ 3टा स्क्रु अगाडि देखाइसकेपछि मैले त्यो खोलेर हाल्न सक्नुहुन्छ तपाईहरु। र यो स्पिकर किन्दै हुन्छ भने आई सजेस्ट यो व्हाइट कलरमा किन्नु, किनभने ब्ल्याक कलरमा स्क्रैचेसहरु धेरै आउँछ र यसलाई फ्रिक्वेन्टली क्लिन गरिराख्नु पर्छ। बक्सको फ्रन्ट र ब्याक यस्तो छ भने साइडमा चाहिँ के स्पेसिफिकेसनहरु दिएको छ। सो फ्यान्टेकको वेबसाइटमा यो स्पिकरलाई गेमिङ स्पिकर भनेर पनि प्रमोट गरिरहेको छ। त्यही भएर म अब चाहिँ मेरो ल्यापटपमा काउन्टर स्ट्राइक खेल्न गइरहेको छु र यसको अडियो मैले डाइरेक्ट यसमा कनेक्ट गरिसकेर अब तपाईहरु यहाँबाट सुन्न सक्नुहुन्छ अडियो कस्तो छ भनेर। र अब स्पिकरको अडियो टेस्ट गर्न गइरहेको छु। यो अडियो टेस्ट गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने यो क्यामेराले रेकर्ड गर्दाखेरि त्यो अडियो टेस्ट त्यति जस्टिफाई गर्दैन यो स्पिकरको। पिला बस्यो नाङले बढेर हो रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो।
सो यो स्पिकरमा चाहिँ 45mm ड्राइभर युज गरेको छ र यसको केबल लेन्थको कुरा गर्दाखेरि चाहिँ 1.2 मिटरको केबल लेन्थ छ। र यो स्पिकरमा कुनै म्युजिक नबज्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ एउटा बजिङ साउन्ड आउन सक्छ है। र यो स्पिकर चाहिँ एउटा अपवर्ड फायरिङ स्पिकर हो र अलरेडी भनिसकेँ मुनि त्यो बेस मेमोरी दिएको छ। आजको भिडियोमा यति नै। यदि मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु, मन परेन भने डिसलाइक गरिदिनु र केही सजेसनहरू छ भने कमेन्ट बक्समा लेखिदिनु। थ्याङ्क्स फर वाचिङ माई भिडियो। सम्झनाको लहर आयो आज सरर, सम्झनामै लाग्छ रमाइलो, सम्झनामै लाग्छ रमाइलो, सम्झनामै लाग्छ रमाइलो, तर सम्झनामै लाग्छ